जय मसीह सबैजनालाई र म तपाईँलाई आजको यस जर्नी विथ द लिभिङ वर्डको स्पिरिचुअल वारफेयरको चौथो एपिसोडमा स्वागत गर्न चाहन्छु। आशा गर्छु तपाईँहरू ठिकै हुनुहुन्छ भनिकन, आशा होइन विश्वास गर्छु, किनभने साँच्चै नै हामीले तपाईँहरूलाई प्रार्थना गरिरहेको छौँ, तपाईँहरूले पनि हामीलाई यो प्रार्थना गरिराख्नु भएको छ। अनि वचनले भन्छ परमेश्वर जसले इजरायललाई रक्षा गर्नुहुन्छ उहाँ चाहिँ कहिले सुत्नुहुन्न अनि कहिले पनि उग्नुहुन्न। आज हामी जसै यो दिनहरूमा बाँचिरहेका छौँ, यो दिनहरूमा हामीले के देखिरहेका छौँ भन्दाखेरि अन्धकारको काम यो पृथ्वीमा बढेर गइरहेको छ, किनभने त्यसको समय सकिँदैछ अनि त्यसले आफ्नो गर्न सक्ने काम त्यसले पूरा मात्रामा गरिरहेको छ। अनि यसको बिचमा चर्च पनि यो पृथ्वीमा भएको कारणले गर्दाखेरि चर्च चाहिँ जब परमेश्वरको वचनलाई चर्चले बुझ्दैन अथवा परमेश्वरले काम गर्ने शैलीलाई बुझ्दैन त्यति बेला चाहिँ चर्च चाहिँ त्यसको कामको चपेट मुनि आउँछ। तर जब बुझ्छ त्यति बेला चाहिँ त्यहाँ स्वतन्त्रता आउँछ, अनि स्वतन्त्र मात्र होइन त्यहाँ चाहिँ विजयता आउँछ। वचनले हामीलाई यो भन्छ, रोमी 8:1 भन्छ कि प्रभु येशू ख्रीष्टमा चाहिँ हामी विजयता भन्दा पनि महान छौँ, वी आर मोर देन अ कन्करर इन क्राइस्ट भनिकन वचनले हामीलाई सिकाएको छ। सो हामीले यो दिनहरूमा हामीले स्पिरिचुअल वारफेयरमा अस्ति हामीले स्पिरिचुअल वारफेयरको पञ्चदलीय सरकारलाई हामीले हेर्दै थियौँ, अन्धकारको शासकको पञ्चदलीय सरकारलाई हामीले हेर्दै थियौँ, फाइभ फोल्ड गभर्नेन्सलाई हामीले हेर्दै थियौँ त्यसको। अनि त्यो फाइभ फोल्ड गभर्नेन्सलाई म फेरि पनि तपाईँलाई रिपिट गर्न चाहन्छु सो द्याट अस्ति जहाँ छोडिएको थियो त्यो ठाउँमा हामी फेरि पिकअप गर्न सक्छौँ। बाइबलमा जब हामी इफिसीको किताबमा पढ्छौँ, इफिसीको किताब 6:6 हामीले पढ्दै गर्दाखेरि इफिसी 6:12 चाहिँ त्यहाँ पञ्चदलीय सरकार शैतानको शासन सरकार होइन शासनको बारेमा बताएको छ। सो पञ्चदलीय शासनमा नम्बर वानमा के आउँदो रहेछ भने चाहिँ रुलर अथवा त्यसलाई शासक भनेको छ, अनि दोस्रो चाहिँ अख्तियार अथोरिटी भनेको छ अथवा अख्तियार भनेको छ, तेस्रो चाहिँ कस्मिक पावर भनेको छ अथवा त्यसलाई आकाशको शक्ति पनि भनेको छ, चौथो चाहिँ वर्तमान अन्धकार पनि भनेको छ, अनि पाँचौँ चाहिँ स्पिरिचुअल फोर्सेस अफ इभल इन हेभनली प्लेसेस, स्वर्गीय स्थानमा भएको आत्मिकी शक्तिहरूको विरुद्धमा। सो पाँच किसिमको त्यसको गभर्नेन्सलाई फाइभ फोल्ड गभर्नेन्सलाई त्यहाँ बताएको छ, अनि त्यसको बादमा त्यसले एट्याक गर्ने पाँचवटा ठाउँलाई पनि बताएको छ। सो त्यसले एट्याक गर्दै गर्दाखेरि पहिला नम्बर वान त्यसले कहाँ एट्याक गर्दोरहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सत्यताको त्यहाँ भनेको छ, सत्यताको पटुकालाई कस्छ भनेको छ। सो त्यसले कम्बरमा एट्याक गर्छ अथवा सत्यताको पटुका बाँध्ने ठाउँमा, अनि दोस्रो चाहिँ त्यसले एट्याक गर्ने ठाउँ चाहिँ धार्मिकताको छातीपाता भनेको छ, सो छातीमा एट्याक गर्दोरहेछ। सो त्यो त्यसले एट्याक गर्ने त्यसको नेक्स्ट प्लेस चाहिँ त्यो चाहिँ धार्मिकताको छातीपाता, तेस्रो चाहिँ त्यसले सुसमाचारमा एट्याक गर्छ, अनि त्यो चाहिँ तेस्रो ठाउँ हो जस जहाँ चाहिँ सुसमाचार गस्पललाई त्यसले एट्याक गर्छ, अनि चौथो चाहिँ त्यसले विश्वासलाई एट्याक गर्छ अनि विश्वासको ढाल भनेको छ, अनि पाँचौँ चाहिँ त्यसले मुक्तिलाई एट्याक गर्छ अनि त्यहाँ चाहिँ के भनेको छ मुक्तिको टोप। सो यो तिनीहरूले चाहिँ एकदमै स्ट्राटेजिक रूपमा एट्याक गर्छ, जस्तो कि उदाहरणको लागि आत्मिक शक्ति अन्धकारका आत्मिक शक्तिले चाहिँ कहिले पनि त्यसले कहिले पनि सत्यताको पटुकामा एट्याक गर्दैन, त्यसले एट्याक गर्यो भने चाहिँ जहिले पनि मुक्तिको टोपमा एट्याक गर्छ। सो रुलर जुन चाहिँ शासक छ, शासकले फेरि कहिले पनि मुक्तिको टोपमा एट्याक गर्दैन, त्यसले एट्याक गर्यो भने चाहिँ जहिले पनि सत्यतामा एट्याक गर्छ। सो यो कुरा त्यसको काम गर्ने स्ट्राटेजी छ, त्यो स्ट्राटेजीदेखि त्यसले बाहिर काम गर्दैन। अनि चर्चले धेरैपल्ट यो कुरालाई नबुझ्दाखेरि, अब नबुझ्ने चर्च भनेको होइन, चर्च भनेको चाहिँ तपाईँ एउटा व्यक्ति हो, बाइबलले भन्छ म चाहिँ परमेश्वरको मन्दिर हो, म चर्च हो, सो मैले बुझ्नुपर्छ यो कुरालाई चाहिँ। सो यो चाहिँ कसैलाई ताकेर भन्ने कुरा होइन, यो चाहिँ शिक्षा हो। यो भन्दै गर्दाखेरि कतिजना एकदमै बेसी अफेन्सिभ भइहाल्छ फेरि है, तपाईँ अफेन्सिभ हुनु पर्दैन, परमेश्वरको वचन हामीले सिक्दैछौँ। सो हामीले हेर्दै थियौँ शासकलाई, हामीले हेर्दै थियौँ अनि शासकले चाहिँ अस्तिको एपिसोडको एन्डमा हामीले हेर्दै थियौँ कि तेस्रो एपिसोडको एन्डमा हामीले हेर्दै त्यसले चाहिँ शासकले चाहिँ जहिले पनि सत्यताको पटुकामाथि एट्याक गर्छ अनि त्यसको विरुद्धमा हामी लड्दाखेरि चाहिँ त्योसँग लडाइँ गर्नु हो भने चाहिँ तपाईँले पनि त्यही हिसाबको हतियार चलाउनुपर्छ। जस्तो कि उदाहरणको लागि तपाईँलाई माथि रकेटबाट एउटा एयरफोर्सले एट्याक गर्यो भने चाहिँ तपाईँले तलबाट खुकुरी देखाएर चाहिँ त्यसलाई केही पनि हुँदैन,
तपाईँले तलबाट चाहिँ त्यसलाई चाहिँ त्यसलाई बामफोक देखाएर या भाला देखाएर या तरवार देखाएर केही पनि हुँदैन, त्यसलाई त्यसलाई अट्याक गर्नुभयो भने चाहिँ तपाईँले पनि त्यसलाई लडाउनुको लागि चाहिँ तपाईँको रकेट लन्चर नै हुनु पऱ्यो, त्यहाँदेखि मात्रै त्यो रकेट लड्छ। सो बाइबलमा पनि हामीलाई त्यसरी नै परमेश्वरको हतियार पनि हामीलाई दिएको छ। सो त्यसले त्यो शासकले चाहिँ जहिले पनि सत्यतालाई अट्याक गर्छ अनि सत्यतासँग अट्याक गर्ने बित्तिकै परमेश्वरले हामीलाई वचनको तरवार दिनुभएको छ। सो परमेश्वरलाई पनि थाहा छ, परमेश्वरले पनि त्यो स्ट्राटेजी दिनुभएको छ अनि चर्चलाई चाहिँ नि यो कुरा बुझ्नु भनेकन प्रभुले हामीलाई बताउनु भएको छ। सो हामीले अघि हेर्दै थियो शासकको, अनि शासकको काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले जहिले पनि सत्यतालाई बङ्गाउने कोसिस गर्छ, त्यसले जहिले पनि सत्यताले त्यसले जहिले पनि पेटी सत्यताको पेटीमै एट्याक गर्छ। किन भन्दाखेरि चाहिँ पेटी चाहिँ पटुका चाहिँ त्यो ठाउँमा बाँध्छ हामी, जो चाहिँ शरीरको एउटा मध्य भाग पनि हो, बिचको भाग हो, अनि कम्मर चाहिँ हाम्रो शरीरको जुन चाहिँ कम्मर छ, कम्मरले चाहिँ शरीरको माथिल्लो भागलाई थामेको हुन्छ, अनि शरीरको माथिल्लो भागको डल्लै भार चाहिँ कम्मरमा परेको हुन्छ, अनि एउटा मान्छेको कम्मर नै भाँच्यो भने चाहिँ त्यो मान्छे डिसएबल्ड हुन्छ, एउटा कुरा चाहिँ फर्स्ट कुरा। सेकेन्डली किन चाहिँ त्यो कम्मरमा पटुका बाँधिन्छ भन्दाखेरि चाहिँ सबै हात हतियार एउटा सिपाहीले जहिले पनि आफ्नो कम्मरमा भिर्छ, त्यो हात हतियार भिर्ने ठाउँ चाहिँ प्रायः कम्मरमै हुन्छ, उसले आफ्नो पिस्टोललाई त्यहीँ राख्छ, उसले आफ्नो बुलेट्सहरूलाई पनि त्यहाँ राख्छ, उसले अरू कुराहरू पनि उसले त्यहीँ झुन्डाउने गर्छ, किनभने त्यो चाहिँ उसको मिड पोर्सन हो, अनि त्यो चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ उसको, मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, उसको नग्नतालाई छेल्ने ठाउँ हो, उसको नग्नतालाई सिल गर्ने ठाउँ चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसको कम्मर हो। जब पनि एउटा मान्छेले पटुका कस्छ त्यति बेला उसले लगाएको सुरुवाल, उसले लगाएको तल्लो वस्त्रले चाहिँ उसको शरीरलाई के गर्छ, उसको नग्नतालाई ढाक्छ। सो यसले चाहिँ यो शासकको काम चाहिँ के हो भने सत्यतालाई जहिले पनि बङ्गाउँछ। यो चाहिँ नि यसले चर्चलाई एट्याक गरेको थाहा पनि पाउँदैन, यसले एउटा व्यक्तिलाई एट्याक गरेको थाहा पनि पाउँदैन, यसले एकदमै सटल प्रकारले यो चाहिँ एकदमै यसले आइकन सत्यतालाई के गर्छ, बङ्गाइदिन्छ। तपाईँलाई म उदाहरण भन्छु, अदनको बगैँचामा भएको घटनालाई म तपाईँलाई बताउन चाहन्छु। अदनको बगैँचामा जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, जब परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभयो, बाइबलले भन्छ कि परमेश्वरले पूर्वमा एउटा अदनको बगैँचा लगाउनु भयो अनि मानिसलाई त्यहाँ राख्नुभयो भनेको छ। अनि जब परमेश्वर उत्पत्ति 1:26 तपाईँले पढ्नुभयो भने, औ मानिसलाई हाम्रो आफ्नै स्वरूपमा बनाऊ, हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ भन्दाखेरि परमेश्वरको नाउँ चाहिँ हिब्रूमा चाहिँ त्यहाँ एलोहिम भनेर दिएको छ, एलोहिम। तर जब परमेश्वरले आदमलाई इन्स्ट्रक्ट गर्नुभयो, तिमीले यो बगैँचाको सबै रुखको फल खाए हुन्छ तर यो असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्दाखेरि चाहिँ त्यति बेला जुन चाहिँ परमेश्वर भन्ने शब्दलाई प्रयोग गरेको छ, त्यो शब्दलाई प्रयोग गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ याहवे भनेको छ। सो एलोहिम भन्ने परमेश्वरको नाम र याहवे भन्ने परमेश्वरको नाममा चाहिँ नि ठुलो फरक छ, ठुलो भिन्नता छ। सो जब परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउँदाखेरि चाहिँ हामी एलोहिम परमेश्वरको स्वरूपमा बनेका थियौँ, तर जब परमेश्वर परमप्रभु परमेश्वरले नि इन्स्ट्रक्ट गर्नुभयो तिमीले यो रुखको फल नखानु भन्दाखेरि चाहिँ त्यति बेला याहवेले भन्नुभएको थियो। तर जब लुसिफर हावाकोमा आएर बात मारेको छ, त्यति बेला बात मार्दै गर्दाखेरि के भन्यो त, त्यति बेला लुसिफरले हावालाई यो भनेको छैन, म तपाईँलाई हिब्रू बाइबलको कुरा गर्दैछु, हिब्रूमा त्यसको कन्टेक्स्टलाई कुरा गर्दैछु, उसलाई यो भनेन याहवेले यो फल नखानु भनेको छ भनेर भनेन, तर उसलाई के भन्यो, एलोहिमले नखानु भनेको छ होइन, एलोहिमले तिमीहरूलाई के भन्यो, उसले के गर्यो भने नि परमेश्वरको जुन अथोरिटी छ त्यो अथोरिटीलाई अलिकति घटाएर भनिदियो। अनि त्यो भन्दै गर्दाखेरि नि हावा केयरलेस भयो। मलाई यस्तो लाग्छ हावाले यो भन्नुपर्ने थियो, एक्सक्युज मी, एलोहिमले भन्नुभएको होइन याहवेले भन्नुभएको, के फरक छ एलोहिम र याहवेमा भन्ने तपाईँले सायद सोच्दै हुनुहुन्छ होला है, त्यसको नि इट्स अ बिग डिफरेन्स, ठुलो डिफरेन्स छ। त्यसले गर्दाखेरि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ बाइबललाई, तपाईँले एक एकवटा शब्दलाई राम्रोसँगले अध्ययन गर्न जरुरी छ, किनभने जब तपाईँले एक एकवटा शब्दलाई अध्ययन गर्नुहुन्छ नि त्यहाँ भएको कुरालाई बुझ्नुहुन्छ। सो जब पनि शैतान मान्छेको जीवनमा आउँछ, त्यसले आउँदै गर्दाखेरि चाहिँ त्यसले त्यसरी नै परमेश्वरको वचनलाई नै त्यसले हेराफेरी गर्छ अनि त्यसले के गर्छ, परमेश्वरको वचनलाई उलटपुलट बनाउँछ। अनि आजको दिनमा
त्यसले आफ्नो थुप्रो एजेन्टहरू संसारमा खडा गरिसकेको छ, सो कल्ड प्रभुको सेवकहरू, प्रभुको दासहरू, प्रभुको टिचर्सहरू हामी देख्छौँ है। अब हामी मान्छेलाई त शैतान भन्नु मिल्दैन, तर उनीहरूले जुन काम गरिरहेको छ नि त्यो कामलाई हेर्दै गर्दाखेरि चाहिँ उनीहरूले कसको लागि काम गरिरहेको छ त्यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। यो चाहिँ मेरो व्यक्तिगत विचार हो, किनभने नि उनीहरूले परमेश्वरको वचनलाई चाहिँ नि घटाइरहेको छ, परमेश्वरको वचनलाई चाहिँ डाइल्युट गरिरहेको छ। उनीहरूले मान्छेको सिद्धान्तलाई चाहिँ बेसी ध्यान दिन्छ। अस्ति मैले तपाईँलाई मत्ती 15 अध्याय भन्दै थिएँ, आज म फेरि त्यहाँ लान चाहन्छु कसरी चाहिँ यीशु ख्रिस्टले नि त्यो कुरालाई काउन्टर गर्नुभयो भन्ने कुरालाई हामी हेर्छौँ। यीशु ख्रिस्टको चेलाहरूले हात नदुई खाएको देख्दाखेरि चाहिँ उनीहरूले के भन्यो, तपाईँको चेलाहरूले चाहिँ हाम्रो पिता पुर्खाको परम्परालाई किन ध्यान दिँदैन भन्दाखेरि यीशुले त्यो कुरालाई काउन्टर गर्नुभयो। त्यसको मतलब चेलाहरूले हात नदुई खाना खाओस् भन्नुभएको थिएन, तर यीशु ख्रिस्टले उनीहरूलाई डिफ्रेन्सलाई बुझेको चाहनुहुन्थ्यो। शैतानले चाहिँ नि धेरैपल्ट नि परमेश्वरको वचनलाई चाहिँ नि परम्परासँग रिप्लेस गरिदिन्छ। फरिसी शास्त्रीले कहिले पनि बुझेन कि लिभिङ वर्ड, जिउँदो परमेश्वर चाहिँ, जीवित वचन चाहिँ उनीहरूको साथमा थियो, उनीहरूसँग उभिरहेको थियो, उनीहरूसँग बात मार्दै थियो, उनीहरूसँग खाना खाँदै थियो, उनीहरूसँग एउटै टेबलमा बस्दै थियो भन्ने कुरालाई चाहिँ नि तिनीहरूले कहिले पनि रियलाइज गरेन। तर उल्टा के त्यो जीवित वचनलाई चाहिँ उनीहरूले के गर्न थाल्यो, मानिसको परम्परासँग रिप्लेस गर्न थाल्यो। रिप्लेसमेन्ट थ्योरी भन्छ नि, उनीहरूले रिप्लेस गर्न थाल्यो, उनीहरूले साट्न थाल्यो। हामी यहाँ के देख्छौँ भने नि उनीहरूले यीशु ख्रिस्टलाई सोधेको छ, तिनीहरू चाहिँ किन हाम्रो यहाँ उहाँलाई सोधेको छ, अनि उहाँले जब यरुसलेमबाट फरिसीहरू र शास्त्रीहरू, मैले मत्ती 15 अध्याय पढ्दैछु, यीशु कहाँ आएर भने, तपाईँका चेलाहरूले किन पुर्खाको रीति भङ्ग गर्दछन् कि तिनीहरू खान अघि आफ्नो हात धुँदैनन्। पुर्खाको रीति थियो त्यहाँ, पुर्खाको रीति नि, थुप्रो पुर्खाको रीतिहरू नि आज चर्चभित्र छिरिगएको छ। त्यो चाहिँ पुर्खाको रीति मात्रै छ, मान्छेले बनाएको रीति। अनि यीशु ख्रिस्टलाई उनीहरूले काउन्टर गरेको छ, अनि यीशु ख्रिस्टलाई सोधेको छ, अनि उहाँले तिनीलाई भन्नुभयो, तिमीहरू पनि किन तिमीहरूको रीतिद्वारा परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ। उनीहरूले चाहिँ नि रीतिलाई चाहिँ परमेश्वरको आज्ञाभन्दा पनि ठुलो भनेको थियो। परमेश्वरको आज्ञा चाहिँ नि प्रेम थियो। परमेश्वर ग्रेटेस्ट कमान्डमेन्ट इज लभ, सबैभन्दा ठुलो आज्ञा चाहिँ प्रेम हो। तर त्यो प्रेममा चाहिँ नि छल छैन, त्यो प्रेम कपट छैन, प्रेम निष्कपटको हुन्छ, प्रेमले खराबीमा खुसी हुँदैन भनेको छ। सब प्रेम भन्ने बित्तिकै धेरैजना मान्छेले चाहिँ फेरि हामीले पनि त त्यही त भन्नु खोजेको, त प्रेम त भन्नु खोजेको त भनिकन आज प्रेमलाई गलत प्रकारले परिभाषित गरिरहेको छ। त्यसले गर्दाखेरि पहिलो कोरिन्थी 13 अध्यायमा नि प्रेमलाई राम्रोसँगले एक्सप्लेन गरेको छ पौलले, प्रेम के हो अनि प्रेम के होइन भन्ने कुरालाई पनि एक्सप्लेन गरेको छ। यहाँ यीशु ख्रिस्टले पनि भन्दै हुनुहुन्छ, किनभने परमेश्वरले भन्नुभएको छ, आफ्नो बाबु र आमाको आदर गर र बाबु र आमालाई अपशब्द लाउने चाहिँ अवश्य मारियोस्, तर तिमीहरू चाहिँ भन्दछ, जसले आफ्नो बाबु वा आमालाई भन्ला, मबाट जति तपाईँलाई लाभ भएको छ सो परमेश्वरलाई दिएको हो, त्यसले आफ्नो बाबु वा आमालाई आदर गर्ने जरुरत छैन। र तिनीहरूले आफ्नो रीतिले गर्दा परमेश्वरको वचनलाई बेकममा तुल्याएका छौ। रीतिले रिप्लेस गर्यो त्यो जुन चाहिँ शासक छ नि, त्यो शासकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो कम्बरको पटुकामै नै एट्याक गर्छ, अनि त्यो एट्याक हुने बित्तिकै नि मान्छेले चाहिँ वचन होइन रीतिलाई ल्यायो वचन। कसले भनेको? परमेश्वरको वचनले होइन, फलानो व्यक्तिले भनेको। यो चाहिँ हाम्रो डक्ट्रिन हो, यो चाहिँ हाम्रो सिद्धान्त हो। परमेश्वरको वचनले नि जे भन्छ नि, यदि चर्चले त्यो गर्यो, यदि हामीले त्यसरी जियो भने चाहिँ नि हामी शक्तिशाली भएर जिउन सक्छौँ। तर धेरैपल्ट परमेश्वरको वचनलाई चाहिँ मान्छेले आफ्नै फाइदा अनुसार, आफ्नै लाभ अनुसार उनीहरूले बङ्ग्याउने कोसिस गर्छ, अनि त्यस्तो मानिसहरू आउँछ अन्तको दिनमा भनेकन बाइबलमा लेखेको छ। बाइबलमा भनेको छ कि त्यस्तो शिक्षकहरूको थुप्रो लाग्नेछ अन्तको दिनमा, जसले मान्छेको कानले सुन्न मन पर्ने कुराहरू गर्छ, मन खुसी गराउने कुराहरू, फेबल्सहरू, दन्ते कथाहरूतिर इत्यादि कुराहरूतर्फ मान्छेहरू लाग्छ भनेर भनेको छ। अनि यहाँसम्म पनि भनेको छ कि अन्तको दिनमा चाहिँ भूतको शिक्षाहरू पनि आउँछ भनेको छ। अनि आजको दिनमा हामीले हेऱ्यौँ भने त्यो शिक्षा विभिन्न किसिमको टिभी सिरियलबाट अलरेडी हामी देख्छौँ, टिभी सिरियलमा हामी अलरेडी त्यस्तो प्रोग्राम्सहरू, नाटकहरू अलरेडी त्यसले पुरा भरिएको छ।
अलरेडी पढेको छौँ। यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ नि प्रभुले सोध्दै हुनुहुन्छ, एक कप्टी हो यसैले तिमीहरूको विषयमा यसो भनेर ठिकै अगमबानी बोले, यस जातिले आफ्नो ओठले मेरो आदर गर्छन् तर तिनीहरूका हृदय मबाट टाढो छ, हो मानिसका आदेशहरू तिनका सिद्धान्त जस्तै गरी तिनीहरू व्यर्थमा मेरो उपासना पालन गर्छ। मानिसको सिद्धान्तलाई पो परमेश्वरको वचन बनाइरहेको छ, मानिसको सिद्धान्तलाई, अनि के गरिरहेको छ, आज हटाउँदैछ थुप्रो, कतिजना यो भन्ने मान्छेहरू निस्केको छ, अब व्यवस्था चाहिँदैन, व्यवस्थै छैन, सक्यो व्यवस्था, व्यवस्था सक्यो। प्रभुले भन्नुभएको छ जबसम्म आकाश र पृथ्वी रहन्छ नि तबसम्म व्यवस्था रहन्छ भनेको छ, तर हामी पापको व्यवस्थाको जुन चाहिँ पापको मूल्य थियो त्योदेखि पो हामी स्वतन्त्र भएको छौँ त, तर प्रभु यीशु ख्रीष्टले राखिदिनु भएको व्यवस्थाको प्रतिज्ञा अनि व्यवस्थाभित्र भएको अनुग्रहमा त प्रभुले हामीलाई बढ्नु भनेर सिकाउनु भएको छ। बाइबलले कलोसी 2:14 भन्छ कि त्यो पापको लिगल डिमान्ड जुन चाहिँ थियो त्यो सबैको दाम चाहिँ यीशु ख्रीष्टले तिर्नु भएको छ। पापको जुन चाहिँ व्यवस्थाबाट आएको कानुनी माग थियो त्यसको दामलाई यीशु ख्रीष्टले चुकाउनु भएको छ। तर व्यवस्था त हामीभित्र अलरेडी छ नि त, परमेश्वरको वचन रोमी 2 हामीले पढ्यौँ भने नि, एकपल्ट म त्यो वचनलाई पनि पढ्न चाहन्छु, तपाईँले मसँग खोल्नुहोस् रोमीको किताब 2, रोमीको किताब 2 नि, मान्छेले व्यवस्था चाहिँदैन व्यवस्था चाहिँदैन भन्ने धेरैजना मानिसहरू आज संसारमा निस्केको छ, तर नि यहाँ के भनेको छ रोमी 2:11 म पढ्छु, किनकि परमेश्वरमा पक्षपात छैन। फर्स्ट कुरा क्लियरली भनेको छ, देयर इज नो पार्सियलिटी विथ गड, किनकि जतिले व्यवस्था बिना पाप गरे त्यो व्यवस्था बिना नाश पनि हुनेछन्, अब जतिले व्यवस्था पाएर पाप गरे तिनीहरूको फैसला व्यवस्थाद्वारै हुनेछन्, किनकि परमेश्वरको सामुने व्यवस्था शून्यहरू होइन तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। रोमीको किताबमा लेखेको हो यो, नयाँ करारमा लेखेको कुरा हो यो, यहाँ यो वचन चाहिँ पुरानो करारको वचन पढेको छैन। तपाईँलाई यो डाउट हुँदैछ भने रोमीको किताब 12 रोमी 3:12 पढ्दैछु, 13 पढ्दैछु, किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावले नै व्यवस्थाको कुराहरू पालन गर्दछ र भने तिनीहरूका व्यवस्था नभए तापनि तिनीहरू आफ्नो निम्ति आफै व्यवस्था छन्, यसैमा तिनीहरू व्यवस्थाको काम आफ्नो हृदयमा लेखिएको देखाउँछ औ तिनीहरूको आफ्नै अन्तस्करणले गवाही दिन्छ र विचारहरूले आपसमा दोष आरोपण अथवा समर्थन गर्दछ। सो यहाँ के भन्दैछ, व्यवस्था अलरेडी मान्छेको हृदयभित्र छ, अलरेडी भित्र छ, अनि मान्छेले के भन्छ आजको दिनमा चाहिँदैन व्यवस्था, नो ल, ल इज नट रिक्वायर्ड, कहाँबाट आयो ल, किन चाहियो, अब यीशु ख्रीष्टले सबै ल तिर्नु भएको छ। तर यीशु ख्रीष्टकै शब्दमा यीशु ख्रीष्टले व्यवस्थाको बारेमा के भन्नुहुँदो रहेछ त हेरौँ है, यीशु ख्रीष्टले मत्ती 5:17 भनेको छ, 17 म पढ्दैछु, म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भनी नसम्झ, गर्न त होइन तर पुरा गर्न म आएँ, किनकि म तिमीहरूलाई साँचो भन्दछु जबसम्म स्वर्ग र पृथ्वी बिति जान्दैन, कहिलेसम्म अरे, जबसम्म स्वर्ग र पृथ्वी बिति जान्दैन, यो नयाँ करार र पुरानो करारको कुरा छैन, अहिले हाम्रो हामीमाथि आकाश छ, अहिले हामी पृथ्वी छ, त्यसो भए तबसम्म भनेको नि त, जबसम्म भनेको चाहिँ त्यही हो, जबसम्म स्वर्ग र पृथ्वी बिति जाँदैन तबसम्म सबै कुरा पुरा नहुन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु बिति जाने छैन। यसकारण जसले यी साना भन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइन्छ, तर जसले त्यो पालन गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइने छ। अनि फेरि 20 प्रभुले भन्नुभयो, किनभने म तिमीहरूलाई भन्दछु तिमीहरूका धर्म कर्म शास्त्री र फरिसीकाहरूभन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्न पाउँदैनौ। सो यसको अर्थ के बन्छ त, यसको अर्थ यो हो, हामी व्यवस्थालाई हामी पालन गर्छौँ तर फेरि तर के हो, सेरिमोनियल ललाई होइन, तर यो चाहिँ स्पिरिचुअल ल भइकन आज हामी फलो गर्छौँ। आज हामी गोरु काट्छौँ र काट्दैनौँ नि, आज हामी गोरु काटेर हामी अर्ध बलि अन्न बलि हामीले होम बलि लगेर जान्छौँ र जान्दैनौँ नि मन्दिरमा, तर आज हामी आफैलाई जिउँदो बलिदान गरिदिइहाल्छौँ। अस्ति चाहिँ के थियो, त्यो अस्ति चाहिँ बर्न्ट अफरिङ थियो, होम बलि थियो,
बन्ड अफरिङ त के हुन्थ्यो, एकपट्टि एकपल्ट हुन्थ्यो, सकिहाल्थ्यो, जले सक्यो, तर अब त के भयो, त्यो व्यवस्था झन् बढ्यो, मात्रा पो बढ्यो, स्ट्यान्डर्ड पो बढ्यो, अब त जिउँदो बलिदान हो, आज बलिदान हुन्छ, फेरि भोलि जिउँदो हुन्छ, फेरि बलिदान, एभ्री डे नै बलिदान हुन्छ। त्यो करुणा परमेश्वरको वचन बिलाप 3:23 भन्छ, परमेश्वरको करुणा हरेक दिन नयाँ हुन्छ। केसको लागि नयाँ भएको? कि म आफैलाई जिउँदो बलिदान गरिदिइहालौँ, मैले दौरा मिलाउनु पर्दैन, आजको दिनमा मैले आफैलाई दौरा बन काटेर मैले त्यहाँ माथि बलिदान गर्नु पर्दैन, तर यहाँभित्र भएको साँडहरू, घमण्डको के कुराहरूलाई चाहिँ नि म एभ्री डे बलिदान गर्छु, एभ्री डे बलिदान गर्छु। के भयो त्यो? सेरिमोनियल ल होइन, तर अब त्यो चाहिँ स्पिरिचुअल ल भयो। सो यीशु ख्रीष्टले भन्नुभयो भने तिमीहरूको धर्मकर्म चाहिँ फरिसी र शास्त्रीको भन्दा बेसी हुनुपर्छ भनेको चाहिँ, फरिसी र शास्त्रीहरू चाहिँ सेरिमोनियल लमा मात्रै डिपेन्ड गर्थ्यो, भयङ्कर थियो त्यो, उनीहरूको यति साह्रो भयङ्कर थियो, उनीहरूले सानोभन्दा सानो सुप र पुदिनाको पनि उनीहरूले दशवांश दिनु जान्दथ्यो। तर प्रभुले भन्नुभएको छ नि तिमीहरूले व्यवस्थाको ठुलो कुराहरूलाई चाहिँ छोडिदिएको छ, प्रेम गर्नै जान्दथ्यो। सो आज हामीले हाम्रो धार्मिकता चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ हाम्रो धार्मिकता चाहिँ यीशु ख्रीष्टबाट सुरु हुन्छ, यीशु ख्रीष्टबाट सुरु हुन्छ। सो त्यो यीशु ख्रीष्टबाट सुरु भएको धार्मिकता चाहिँ फरिसी शास्त्रीले गरेको धार्मिकताभन्दा ठुलो छ। सो अब यहाँ व्यवस्थालाई पालन गर्नुपर्छ भन्दै फेरि हामीले सबै त्यो पुरानो व्यवस्था ल्याउनु पर्छ भनेको होइन, त्यो त्यसको मतलब यो होइन, हामीले सेरिमोनियल ललाई फलो गर्नुपर्छ भनेको होइन, तर त्यसको स्पिरिचुअल इम्प्लिकेसन्सलाई चाहिँ हामी फलो गर्छौँ। जस्तो कि प्रभुले भन्नुभएको छ नि व्यवस्था चाहिँ कस्तो थियो भन्दाखेरि आँखाको बदली आँखा, दाँतको बदली दाँत भनेको थियो नि त। सो मान्छेले चाहिँ त्यसलाई कसरी बुझ्यो भन्दाखेरि चाहिँ, तैँले मेरो आँखा उखालिस् भने म पनि तेरो आँखा उखेलिदिन्छु, तैँले मेरो दाँत झारिस् भने म पनि तेरो दाँत झारिदिन्छु। तर त्यो थिएन नि त त्यसको अर्थ चाहिँ, त्यसको अर्थ चाहिँ यो थियो, तिमीले आफ्नो आँखा उखेली माग्दैनौ भने चाहिँ अर्काको आँखा नउखाल भनेको थियो नि त। त्यो चाहिँ फर्स्टमा मदेखि सुरु हुनुपर्ने थियो, तर प्रब्लम चाहिँ मान्छेलाई के हुन्छ भने मदेखि सुरु हुँदैन, ऊदेखि सुरु हुन्छ। सो हामीले त्यो अलिकति त्यसलाई पल्टाएर हेऱ्यो भने नि परमेश्वरको व्यवस्थाभित्र त परमेश्वरको अनुग्रह छ, अनि अनुग्रहलाई हामी कति बेला बुझ्नु सक्छौँ? अनुग्रहलाई त हामी व्यवस्था छैन भने त बुझ्नै सक्दैनौँ। जस्तो कि उदाहरणको लागि लभ, प्रेम, प्रेमलाई चाहिँ व्यवस्था बिना बुझौँ त लु त्यसो भए के हुन्छ त्यसको अर्थ? प्रेमलाई त मैले अर्काको पत्नीलाई प्रेम गर्नु पनि त त्यसो भए प्रेम नै हो त, अन्त प्रेम नै हो त अन्त प्रेमको हिसाबले। तर त्यहाँ व्यवस्था छ नि त, अर्काको पत्नी भन्ने छ नि त, तिम्रो होइन, त्यो चाहिँ अर्काको पत्नी हो, त्यसको चाहिँ लोभ नगर भनेको छ नि त। अन्त त्यो बुझ्नुको लागि त मलाई फेरि व्यवस्थै चाहियो त अन्त। अनि धेरैजना मान्छेले चाहिँ के गर्छ नि, हो त्यो ठाउँमा लडाइँ गर्छ। सो अब के गर्छ यो शासकले चाहिँ के गर्छ भने नि, त्यो एउटा विचारमा यो खमिरलाई ल्याएर छट्टै हालिदिन्छ, हालिदियो, अनि के भयो त्यो मान्छेले के भन्छ, अह व्यवस्था चाहिँदैन, व्यवस्था रद्दी हो, व्यवस्था त यीशु ख्रीष्टले पुरा गरिसक्नु भयो, यीशु ख्रीष्टले भन्नुभयो, यीशु ख्रीष्टकै शब्द मैले अहिले भर्खर पढेँ, जसले पालन गर्छ र गर्नु सिकाउँछ त्यो चाहिँ परमेश्वरको राज्यमा ठुलो हुन्छ, जसले पालन गर्दैन अरूलाई पनि नगर भन्छ त्यो चाहिँ परमेश्वरको राज्यमा सानो हुन्छ। सो आज तपाईँ आफै डिसाइड गर्नुहोस् तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँले के कुरालाई विचार गर्दै हुनुहुन्छ, किनभने नि हामीले नजान्दाखेरि चाहिँ नि हाम्रो सत्यताको पटुका चाहिँ नि काटिदिन्छ यो शासकले चाहिँ, यो देखिने प्रकारले आउँदैन, देखिने प्रकारले आउँदैन, यसको यसको लेभल छ, यसको लेभल छ, यसले चाहिँ एकदम सप्टल प्रकारले, जसरी हावालाई के भन्यो एलोहिमले भन्यो, सैतानले यो भनेन, यहोवाहले भन्यो भनेर भनेन, एलोहिमले भन्यो, अनि त्यो कुरालाई सुन्यो नि हावाले चाहिँ त्यसलाई रोक्नु पर्थ्यो, भन्नु पर्थ्यो एलोहिम होइन, एक्सक्युज मी, इट वाज नट एलोहिम, यहोवाहले भन्नुभएको, यहोवाको सुप्रिम अथोरिटीलाई चाहिँ नि च्यालेन्ज गर्न सक्दैन, किन मानिस त हामी परमेश्वरकै स्वरूपमा त बनिएको छौँ, के हुन्छ र साथी साथी त हो, परमेश्वर मैले यो भङ्ग गरिहालेँ भने पनि केही हुँदैन नि, हामी साथी साथी त हो भन्ने सोच्नै सक्दैन थियो यहोवा भन्ने बित्तिकै नि, उसले सुप्रिम गडलाई बुझ्थ्यो, उसले परमेश्वरको नि परमेश्वरको महानतालाई सुप्रिमेसीलाई बुझ्थ्यो, अनि के गर्थ्यो त्यो सुप्रिमेसीलाई उसले अनर गर्थ्यो, सुप्रिमेसीलाई अनर गर्थ्यो, परमेश्वरको त्यो अथोरिटीलाई। अब फेरि यो यावे भन्ने चाहिँ अर्को हो क्या भन्ने होइन, होइन इट्स नट डिफ्रेन्ट, तर त्यहाँभित्र अथोरिटी छ, त्यहाँभित्र पनि अफिस छ, उसले बुझ्ने थियो त्यो कुरालाई। सो यो जब रुलर आउँछ, रुलरले चाहिँ के गर्छ, सत्यताको पटुकालाई चट्टै काट्ने कोसिस गर्छ, त्यसले जहिले पनि कम्बरमा त्यसले एट्याक गर्छ, अनि एट्याक गरेर भत्काउने कोसिस गर्छ, त्यो चाहिँ त्यसको प्रक्रिया हो, त्यो प्रक्रियामा त्यसले जहिले पनि काम गर्ने कोसिस गर्छ। सो हामीले जब आत्मिक लडाइँलाई लड्दै गरेको हुन्छौँ, वी निड टु अन्डरस्ट्यान्ड
वी निड टु अन्डरस्ट्यान्ड द स्ट्राटेजी, अन्धकारको स्ट्राटेजीलाई चाहिँ हामीले बुझ्न जरुरी छ. सो जब हामी त्यो बुझ्छौँ नि त्यहाँदेखि चाहिँ हामी के गर्छौँ त्यति बेला हामी लडाइँ गर्न सक्छौँ. सो यहाँ तिनवटा कुरा छ हेर्नुहोस् है. एनिमी पहिला शत्रु तपाईँले लेख्दै हुनुहुन्छ होला यो नोट चाहिँ. एउटा तिनवटा कल्युम बनाउनुहोस्. सायद म तपाईँलाई भएछ भने यसको वान अफ द एपिसोडमा यसको एउटा यो चार्ट पनि डिजाइन गरिकन म हालिदिन्छु. सो तपाईँले हेर्न सकोस् भनिकन. सो यो चाहिँ कस्तो छ, एउटा टेबल छ. यो टेबलमा एकपट्टि चाहिँ शत्रु छ, एकपट्टि चाहिँ कवच छ, अनि अर्कोपट्टि चाहिँ हतियार छ. सो पहिलो शत्रु चाहिँ को रहेछ, शासक रहेछ. त्यसले चाहिँ कहाँ एट्याक गर्दोरहेछ, त्यसले एट्याक चाहिँ जहिले पनि पटुकामा गर्छ, त्यसले कम्बरमा गर्छ. अनि त्यहाँ चाहिँ के भनेको छ, सत्यताको पटुकालाई तिमीले कस. अनि त्यसको बादमा थर्डमा के भनेको छ, हतियार. सो तिनवटा चिज छ. प्रभुले चाहिँ नि हामीलाई डिफेन्सिभ मेकानिजम मात्रै दिनुभएको छैन, प्रभुले चाहिँ हामीलाई अफेन्सिभ मेकानिजम पनि दिनुभएको छ. डिफेन्ड गर्नु मात्रै सिकाउनु भएको छैन, तर कुस्ती लड्नु पनि सिकाउनु भएको छ. सो हामी डिफेन्ड मात्रै गर्दैनौँ, तर हामी के गर्छौँ, हामी लड्छौँ पनि. सो लड्दाखेरि चाहिँ त्यसलाई के भनेको छ, दोस्रो चाहिँ के भनेको छ, त्यसले अब त्योसँग लडाइँ गर्दै गर्दाखेरि रुलरसँग तपाईँले लडाइँ गर्नुहुने चाहिँ नि, तपाईँले जहिले पनि स्वर्ड अफ द वर्ड चलाउनुपर्छ, वचनको तरवार चलाउनुपर्छ. त्यो चाहिँ तपाईँले नि त्यत्तिकै चलाउनु भयो भने यो शासकले चाहिँ नि तपाईँलाई ओभरटेक गर्छ. थाहै हुँदैन कति बेला तपाईँको पेटीलाई चुटाएर त्यसको पेटी झुन्डाइदिइरहेको हुन्छ, त्यसकै ट्रान्समिटर लगाएर त्यसकै पेटी झुन्डाइरहेको हुन्छ. अनि तपाईँ त्यसकै पेटी लगाएर नि त्यसको सेवक पो भइरहेको हुन्छ. थाहै हुँदैन त्यो पेटीमा त्यसले परबाट एउटा अङ्कुशे झुन्डाइरहेको हुन्छ, तपाईँलाई मजाले चलाउँछ. आजको दिनमा नि धेरैजना मान्छेको नि पटुकै बदलिसकेको छ, थाहै छैन मान्छेलाई पटुका उहिले बदलिसक्यो. अनि उसले सम्झिरहेको छ मैले प्रभुको काम गरिरहेको छु. होसियार हुन जरुरी छ. बाइबलमा भनेको छ त्यस्तोहरूलाई चिनिराख भनेको छ, चिनिराखेको छ. त्यस्तोलाई त्यस्तोले भेष चाहिँ केसको लिन्छ, भक्तिको भेष लिन्छ. तर तिनीहरू चाहिँ शक्तिलाई के गर्ने हुन्छ, इन्कार गर्ने हुन्छ भनेको छ. त्यस्तो त्यो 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 यो इन्फेक्सनले नि, रुलरको इन्फेक्सनले सताइएको मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, भक्तिको भेष चाहिँ पुरा लिन्छ, तर शक्तिलाई चाहिँ पुरा इन्कार गर्ने हुन्छ. इन्फेक्टेड छ त्यो व्यक्ति, इन्फेक्टेड छ. सो हामीले हाम्रो जीवनमा नि हामी इन्फेक्टेड छौँ कि छैनौँ चेक गर्न जरुरी छ. अरूलाई भन्नु त सजिलो छ, मलाई पनि यहाँ अहिले यहाँ मैले यहाँ टिभीबाट भन्नु युट्युबबाट भन्नु सजिलो छ, तर मैले आई निड टु चेक. यो भन्दै गर्दाखेरि नि पहिला मैले आफैलाई चेक गर्नुपर्छ, म इन्फेक्टेड छु कि छुइनँ. तपाईँको बारेमा म जान्दिनँ, तपाईँले तपाईँको आफ्नै चेक गर्नुपर्ने हुन्छ, म पनि आफैलाई चेक गर्नुपर्ने हुन्छ. मैले भक्तिको भेष लिएर शक्तिलाई इन्कार गर्ने पो भइरहेको छु कि. सजिलो छ नि त भक्तिको भेष लिनु. यहाँ मैले एकदम अहिले गेरुवा वस्त्र लगाएर एकदम दामी कुरा गर्न सक्छु तपाईँलाई, एकदम शब्दहरू पनि राम्रो राम्रो, तर मेरो निजी जिन्दगी कस्तो छ सो तपाईँलाई के थाहा, त्यो तपाईँले देख्नु भएको छैन है. तर नि मैले आई निड टु चेक माई सेल्फ, मैले आफैलाई चेक गर्नु जरुरी छ. सो यो भक्तिको भेष लिन्छ, तर यिनीहरूले शक्तिलाई इन्कार गर्नेहरूलाई चाहिँ बाइबलमा भनेको छ यिनीहरूदेखि चाहिँ होसियार हो. सो हामी नि भक्तिको भेष पनि हुनुपर्छ, हामीसँग भक्ति पनि हुनुपर्छ, तर हामी शक्तिलाई पनि बुझ्नुपर्छ. सो जब पनि एउटा मान्छे यो रुलरले इन्फेक्टेड भएको हुन्छ, यो शासकको शासकले उसलाई इन्फेक्ट गरेको हुन्छ, उसले शक्तिलाई चाहिँ सधैँ इन्कार गर्छ, उसले शक्तिलाई चाहिँ ग्रहण नै गर्नु सक्दैन, उसले पवित्र आत्माको शक्तिलाई ग्रहण गर्न सक्दैन, उसले पवित्र आत्माको कामलाई ग्रहण गर्न सक्दैन. बरु के हुन्छ, ऊ पवित्र आत्माको विरोधी पो हुन्छ. मैले अघि भने नि पेटी नै बदलिसकेको छ उसको पटुकै बदलिसकेको छ. उसको पटुका नै उसले शत्रुको पटुका लगाएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माको कुराको विरुद्धमा बोल्ने व्यक्ति पो बनिन्छ. सो परमेश्वरको सेनामा थियो, परमेश्वरको सिपाही थियो, तर के भयो, यो मान्छे चाहिँ बदलेर चाहिँ अब संसारको सिपाही पो भइपठायो, अथवा अन्धकारको सिपाही पो भइपठायो. सो हामी आफैलाई चेक गरौँ आज तपाईँ कस्तो हुनुहुन्छ. यो आत्मिक लडन्तभित्र त हामी छौँ, लडाइँभित्र छौँ. तपाईँले लडाइँ बुझ्नु भएको छैन, त्यही नै एउटा लडाइँ हो. तपाईँ लडाइँ नबुझ्नु नै एउटा लडाइँ हो. तपाईँ लडाइँ एउटा जागेको मान्छेले चाहिँ बुझ्छ कि लडाइँ के हो भन्ने कुरालाई. सो म आज प्रार्थना गर्न चाहन्छु तपाईँसँग कि तपाईँले यो युद्धलाई बुझ्न सकोस्, यो कुस्तीलाई बुझ्न सकोस् भनेकन. र एभ्री सेसनको एन्डमा हामी प्रार्थना गर्छौँ. तपाईँले युट्युब हेर्दै गर्दाखेरि ए यो प्रार्थना जरुरी छैन भने स्किप गर्छ, तर नि त्यो प्रार्थनामा तपाईँ बस्नुपर्ने हुन्छ. किन भन्नुहोस् त, यो प्रार्थनाले चाहिँ सिल गर्छ. सो यसघडी म तपाईँलाई प्रार्थना गर्छु, अहिले यो प्रार्थनामा अनि आउनेवाला दिनहरूको प्रार्थनामा पनि तपाईँले प्रार्थनालाई चाहिँ स्किप नगर्नुहोस्, तर प्रार्थनालाई त्यो प्रार्थनामा तपाईँ जोडिनुहोस्. आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ.
प्रभु हामी यसगरी प्रार्थना गर्छौँ, तपाईँको वचनले तपाईँले हामीलाई सिकाइराख्नु भएको छ, तपाईँको वचन चाहिँ शक्तिशाली छ, तपाईँको वचन साँच्चै नै हाम्रो जीवनको जोड्नी जोड्नी विचार अनि भावनाको एक एकवटा कुरालाई वारपार गरिकन छिर्न सक्नेछ। प्रभु आज हामी तपाईँको वचनलाई सिक्दैछौँ, तपाईँको वचनलाई सिक्दै गर्दाखेरि पवित्र आत्मा आज जुन हामीले शासकको कुरालाई सिक्यौँ त्यसले कहाँ एट्याक गर्छ अनि त्योसँग कसरी लडाइँ गर्नु भन्ने कुरालाई हामीले सिक्यौँ पवित्र आत्मा। अब यो वचन सिकेको कारणले गर्दाखेरि चाहिँ हामी धन्यको हुन सकौँ पवित्र आत्मा, अनि यो वचनलाई सिकिकन अब हामी लडाइँ हामी युद्ध गर्न सकौँ, अनि यो युद्ध चाहिँ कुनै पनि मानिसहरूको विरुद्धमा होइन भनेकन तपाईँले वचनमा भन्नुभएको छ, रगत र मासुको विरुद्धमा होइन, तर प्रभु साँच्चै यो शासकको अख्तियारको आकाशको शक्ति प्रभु वर्तमान अन्धकार अनि आकाशको शक्तिको विरुद्धमा हो भनेकन तपाईँले हामीलाई सिकाउनु भएको छ। यस कारणले गर्दाखेरि हामीले पनि पवित्र आत्मा पौलले भनेको जस्तै व्यर्थमा मैले मुक्का हानिनँ, तर मैले व्यर्थमा दौडेको छुइनँ, तर मैले दौडिँदै गर्दाखेरि मैले मुक्का हान्दै गर्दाखेरि म कुन ट्र्याकमा दौडिँदैछु मैले कहाँ मुक्का हान्दैछु सो म जान्दछु भनिकन पौलले जसरी कन्फिडेन्टली भन्न सक्यो। प्रभु हामी यो वचनलाई सिक्दै गर्दाखेरि अब तपाईँको वचनको त्यो निश्चयता हर एकको जीवनमा आएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।